थियो नि सर क्लासको रिटर्न टाइप भन्नाले सो क्लास नेम पर्दा अब्जेक्ट ओरिएन्टेड सी प्लस प्लस सर हामीले क्लास नेम रिटर्न टाइपमा क्लासको नाम राखेको थियो नि सर यसमा नि राख्न मिल्छ सर डाइरेक्ट सेम कुरा हो अनि जस्तो कि अब्जेक्ट क्रिएट गर्ने बेला सर भनेको तिमीले हजुर हजुर अनि त्यो यसमा त रिफरेन्स मात्र हुने हो नि त सर भन्नाले C++ मा गरेको स्टाइलले अब्जेक्ट क्रिएट गर्दा यसमा त रिफरेन्स मात्र हुन्छ हैन सर अनि त्यो अब्जेक्टमा भ्यालु असाइन गर न रिटर्न गर्ने बेलामा नभए आर्गुमेन्टबाट लिएर आऊ अब्जेक्ट त्यो गर्दैनौ भने तिमी अब्जेक्ट त्यहाँ क्रिएट गर अनि अब्जेक्टकोमा भ्यालु असाइन गर ओके ल म एउटा एक्जाम्पल गर्छु नि त तिमीले भनेको समस्याको अरूले गरेको हो सबै किसिमको प्रब्लमहरु के गरे छैनौ सर एउटा तपाईले देखाउनु नि सर ट्राई त गरेको थिए सर एउटा त्यही अनुसार गर्दा एउटा रन पनि भएको हुन त तर त्यो मिल्यो कि मिलेन भन्ने मलाई नै कन्फ्युज लाग्छ ठीक छ म गर्छु तिमीले अरु सबै किसिमको प्रब्लम गर्यौ जस्तो हामीले अहिले क्लास सक्दिन्छौ नभए केही छैन ठिकै छ तिमीले गरेको छैन भने पनि सर यो कुन एडिटर हो सर मेरो नोटप्याड प्लस प्लस हो मलाई चाहिँ यो सादा प्लेन लाग्छ के अब धेरैले अब अरु पनि युज गर्छन् गर्न चाहिँ वेबकाहरुले धेरैले चाहिँ तपाईको सबलाइम युज गर्छन् अटो कम्प्लिट गर्छ त्यसले धेरै कुराहरु सजिलो हुन्छ धेरै जनालाई VS कोड पनि युज गर्छन् धेरैले त्यसले पनि अटो कम्प्लिट गर्छ मैले चाहिँ अटो कम्प्लिट गर्ने एकदम अलिकति कम अटो कम्प्लिट गर्ने हो अटो कम्प्लिट त्यसले पनि धेरै कुरामा गर्छ तै पनि मलाई चाहिँ यही ठीक लाग्छ पढाउनलाई चाहिँ यही ठीक छ यसमा धेरै कुरा लेखिरहनु पर्छ के आफैले ओके रिटर्निङ अब्जेक्ट्स फ्रम मेथड्स हैन बाबुलाले यही कुरा गरे हैन हजुर सर एउटा सिम्पल स्याम्पल मात्र लेख्छु ल म अनि त्यसपछि तिमीलाई स्पेसिफिक प्रब्लम सोध्छु म एउटा है त के अरु क्लासको नाम पनि त्यस्तै लेखेन मैले नभनौं रिटर्न अब्जेक्ट भन्ने नै राख्दिन मैले एउटा मेथड बनाउनु पर्यो हामीले मेथडको रिटर्न टाइप के हुनु पर्यो क्लास टाइप हुनु पर्यो रिटर्न लेखिन्छ है रिटर्न टाइपमा इन्टिजर क्यारेक्टर फ्लोट डबल इन्ट सर्ट बाइट लेखे जस्तै क्लास टाइप क्लास भनेको नि डेटा टाइप हो हामीले जुन C++ मा पढ्थ्यौ नि क्लास इज अ युजर डिफाइन्ड डेटा टाइप भनेर एक्ज्याक्टली कन्सेप्ट सेम हो के फरक नै छैन है कुरा त्यही नै हो त्यसमा तिमीले अरु दुविधा राख्नै पर्दैन अब हामीलाई कुनै एउटा मेथडबाट भ्यालु रिटर्न गर्नु छ मैले के एउटा एक्जाम्पल मैले एक्जाम्पल भने है त जे गर्न नि सक्छौ तिम्रो इच्छा हो हैन तिमीले यहाँ भित्र एउटा अब्जेक्ट बनाउँछौ यही क्लासको अब्जेक्ट बनाउँछौ मैले आर्गुमेन्ट रिसिभ गरे हैन आर्गुमेन्ट रिसिभ गरे नि म यही भित्र एउटा अब्जेक्ट बनाउँछु नाम ल सपोज रोबी भने ल रब मैले यही क्लासको अब्जेक्ट बनाउँछु न्यू अब्जेक्ट त बनाउनु पर्यो अब्जेक्ट नबनाइ त रिटर्न गर्न मिलेन हैन रिटर्न अब्जेक्ट भन्ने मैले बनाउँछु सर यही कुरा छ नि आर्गुमेन्टमा पास गर्दा पनि यही लेख्ने कि सर रिटर्न ओबी आरओबी मात्र लेख्ने सर केमा जस्तो कि यही कुरा आर्गुमेन्ट थ्रु पास गर्नु पर्यो भने हैन सर त्यो प्रब्लम पनि म गर्छु यसपछि गर्छु ल एउटैमा नमिसाउन है तिमीले त बुझ्लौ अरूलाई फेरि अलि समस्या होला त्यसैले त्यो काम अर्को प्रब्लममा गर्छु ल तिमीले भनेको कुरा पहिले यतिकै गरौँ न है एउटा आर्गुमेन्टेड कन्स्ट्रक्टर राखेर काम गरौँ ल यसमा मैले 20 राखे मैले एउटा आर्गुमेन्ट कन्स्ट्रक्टर बनाउँछु ल कन्स्ट्रक्टर बनाएको त बुझ्छ नि सबैजनाले समस्या छैन नि हैन सर बुझ्छु सर यो डिफल्ट कन्स्ट्रक्टर बनाएको मैले केही पनि गरेको छैन यसमा है एउटा मेम्बर भेरिएबल पनि चाहियो हामीलाई त्यसो भए इन्टिजर
ए एउटा चाहियो नि आर्गुमेन्टमा पठाउनलाई नभए अब्जेक्टले कसलाई बन्डल गर्ने त बन्डल त कसै न कसैलाई त गर्नु पर्यो नि हैन हजुर यही नै राख्दिएला यहाँ सँग भएको क्लास भित्रको मेम्बर ए भनेको यो ए भयो यसको भ्यालु मैले यसमा राखेँ ठीक छ यो कुरामा त कसैलाई समस्या छैन होला अब मैले जुन रिटर्न गर्न चाहेको भ्यालु छ यो अब्जेक्ट जुन छ रिटर्न गर्न चाहेको अब्जेक्ट आरओबी भन्ने मैले यहाँबाट रिटर्न गर्न सक्छु रिटर्न आरओबी यो सबैलाई यो कसैलाई प्रब्लम छैन नि ए छैन सर यो डेटा टाइप रिटर्न गरे जस्तै भयो छैन है कसैलाई पनि समस्या छैन यो रिटर्न टाइप म्याच गर्नुपर्छ कि हामीले याद यो क्लासको नाम यहाँ हुनु पर्यो किनकि हामी यहाँ डेटा टाइप लेखिरहेको क्लासको टाइप नै मैले एउटा अब्जेक्ट रिटर्न गर्न आँट्दैछु त्यसैले अब्जेक्टको टाइपसँग यसको टाइप म्याच हुनु पर्यो अब्जेक्टको टाइप यो टाइप हो यो टाइप म्याच गर्नु पर्यो यति नै हो सिम्पल अब यसलाई हामीले उताबाट अर्को मेथडबाट यो कुरालाई म चाहिँ रिटर्न अब्जेक्ट टेस्टर लेख्छु ल मैले चाहिँ टेस्टर भन्ने शब्द युज गर्छु ल धेरैजनाले आफ्नो नाम राख्छ क्लासको नाम राख्दाखेरि चाहिँ जुनमा मेन मेथड राखिन्छ त्यो मेन मेथड राख्नेमा चाहिँ तिमीले त्यो नेमिङ गर्ने कन्भेन्सन आफ्नो युज गरे हुन्छ धेरैजनाले मलाई चाहिँ यो कन्भेन्सन साह्रै मन पर्यो मैले कहीँ कतै पढेको थिएँ त्यसैले म यही युज गर्छु है पब्लिक स्ट्याटिक भोइड मेन ओके अब मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ मैले एउटा अब्जेक्ट बनाउँछु भन्दा रिफरेन्स भनौँ न रिटर्न अब्जेक्टको एउटा के भने नि भयो है मैले आर भन्ने बनाएँ ल रेफरेन्स बनाएँ मैले यो रेफरेन्स यो भेरिएबलमा मैले अहिलेसम्म केही राखेको छैन ठिक छ अब किनकि यसको भ्यालु त उताबाट रिटर्न भएर आउँछ नि त हैन त्यसैले यसको भ्यालु रिटर्न भएर आउँछ भने चाहिँ हामीले कल गर्नु पर्यो कसलाई भन्दाखेरि चाहिँ आर इक्वल्स टु हामी यसरी कल गर्छौँ ल मैले अर्को अब्जेक्ट बनाइन मैले आरबाट यो कल गरेँ ल आर डट के भने भन्दाखेरि एक्जाम्पल सर यो जस्तो कि एरेमा भ्यालु इनिशियलाइज गरेको र नगरेको अवस्था जस्तै भयो नि सर हो हामीले त्यहाँ इनिशियलाइज गरेनौँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यो एक्जाम्पल भन्नेलाई हामीले कल गर्यौँ हामीले एउटा अब्जेक्ट चाहिहाल्छ कल गर्नलाई यही क्लासको हामीले अब्जेक्ट युज गर्यौँ एक्जाम्पल कल गर्यौँ हामीले यो भ्यालु यसैसँग भएको यो आरसँगै भएको भ्यालु कल गर्दा नि हुन्छ तर अब आरसँग त हामीसँग भ्यालु छैन नि त हैन अनि त्यसैले आर डट एक्जाम्पल चाहिँ यहाँभित्र हामीले अर्को एउटा अब्जेक्ट बनायौँ हैन अनि हामीले अब्जेक्ट बनायौँ यो अब्जेक्ट बनाएर यो अब्जेक्टमा भएको भ्यालुलाई हामीले रिटर्न गर्यौँ यसमा कति छ अहिले 20 छ भने चाहिँ मैले अब यहाँबाट डिस्प्ले गर्दाखेरि चाहिँ आरमा के आएर बस्छ भन्दाखेरि चाहिँ त्यो भ्यालु आएर बस्ने भयो बस्यो कि बसेन भेरिफाई गर्न सकिन्छ सिस्टम डट आउट डट println आर डट ए हैन सर मैले आर डट ए लेखेर डिस्प्ले गर्नु पर्यो यसरी लेख्दिनँ मैले यसलाई सेभ गरौँ है यो माथिको अब्जेक्ट ओभरलोडिङ हो कि के भयो सर कहाँनेरि भन्नुभयो त्यो रिटर्न अब्जेक्ट दुईटा राख्नु भएको छ नि सर एउटामा इन्टिजर ए दुईटा राखेको छैन मैले दुईटा राखेको छैन तपाईहरुले कुनलाई भन्नुभयो रिटर्न अब्जेक्ट के प्यारामिटर नभएको अनि रिटर्न अब्जेक्ट इन्टिजर ए त्यो त कन्स्ट्रक्टर हो नि हो हिजो हामीले कुरा गरेको थियौं नि ए त्यो ओभरलोडिङको होइन सर त्यो कन्स्ट्रक्टर ओभरलोडिङ हो त्यो कन्स्ट्रक्टर हो ए ओके मेथड ओभरलोडिङ हैन कन्स्ट्रक्टर चाहिँ हो तपाईले यो नबनाए नि हुन्छ यो डिफल्ट कन्स्ट्रक्टर तै पनि यो मलाई चाहिँ लेख्न मन लाग्छ त्यो प्र्याक्टिस हो त्यो हैन आफ्नो प्र्याक्टिस हो नलेख्दा नि हुन्छ त्यो ब्र्याकेट रहेछ सर हो ठीक छ यो कन्स्ट्रक्टर हो ओके हामीले सेभ गरिसक्यौं यसलाई अब कम्पाइल गरौँ गफ त मैले दिएँ के हो भन्ने कुरा पनि हेरौँ ओके फाइलको नाम थियो रिटर्न अब्जेक्ट
टेस्टर मेरो यहाँ समस्या आयो आर हामीले इनिशियलाइज गरेको छैनौं हैन रेफरेन्सले कल गर्यो भन्ने कुरा आयो यो मलाई समस्या लाग्दै थियो त्यही भएर मैले डिफल्ट कन्स्ट्रक्टर बनाएको हो हैन मैले एउटा अब्जेक्ट बनाएँ आर भन्ने यहाँ है आर भन्ने अब्जेक्ट बनाएँ रिटर्न अब्जेक्टमा त केही पनि छैन ब्ल्याङ्क छ भ्यालु छैन नि त हैन हजुर भ्यालु राखेको छैन अब तिमीलाई यदि शंका लाग्छ भने तिमीले चेक गरेर नै हेर्न सक्छौ यसमा भ्यालु एउटा राखेर तर हामीलाई चाहिँ यहाँनिर के गर्दैछौँ रिटर्न गरेको अब्जेक्ट रिसिभ गर्दैछौँ भने चाहिँ आरमा त हामीले के भ्यालु रिसिभ गर्दैछौँ भन्दाखेरि हामी यहाँबाट 20 रिसिभ गर्दैछौँ अब तिमीलाई यहाँको भ्यालु रिसिभ गरेको छैन 20 रिसिभ गरेको छ भन्ने कुरा देखाउन खोजा हो एक्जिक्युट गरौँ यसले हामीलाई 20 दिन्छ हैन त्यसैले हामीले अब्जेक्ट रिटर्न गर्नु पर्यो भने हामीलाई अब्जेक्ट चाहिन्छ अब यहाँ त मैले यतिकै हाइपोथेटिकल प्रब्लम बनाएको तर यो युजफुल हुन्छ क्या कस्तो बेलामा युजफुल हुन्छ भन्ने कुरा बुझ्नलाई म एउटा प्रब्लम दिन्छु के तिमीलाई यो कसैलाई समस्या छैन भने म एउटा प्रब्लम दिन्छु कसैलाई प्रब्लम छ भने भन कुनै सिन्ट्याक्समा केही समस्या छ भने अब यो मैले नेमिङ कन्भेन्सनले कतिलाई मन पर्दैन क्या यो नेमिङ चाहिँ मिनिङफुल राख्नुपर्छ भनेर मैले मिनिङफुल राखेँ हो क्लासको नाम रिटर्न अब्जेक्ट लेखेको भएर कतिलाई पढ्न झर्को भए नि हुनसक्छ त्यो तिम्रो इच्छा है नाम जे राखे नि हुन्छ मिनिङफुल नाम राख्नु कोसिस गर्नुपर्छ ठिक छ है कसैलाई समस्या छैन है छैन सर एउटा क्लास हो ल यसकै विषयमा क्लास वर्क फर्स्ट अगस्ट आज त डाइनाको मृत्यु भएको दिन पो रहेछ त डायना भने थाहा छ लेडी डायना प्रिन्स डायना सुने थिए नाम सुने छैनौ होइन चार्ल्सको श्रीमती हो प्रिन्स चार्ल्सको श्रीमती आज 31 अगस्तमा मृत्यु भएको के कार एक्सिडेन्टमा गौतम सरले सुन्नु भएको छ कुन सालमा हो सुन्नु भएको थियो थाहा भएन सर त्यो धेरै कति 20 वर्ष जति अगाडि जस्तो लाग्यो 1997 को कुरा हो तपाईले सही गेस गर्नुभयो हामी जमानामा त्यो क्विज कन्टेक्स्टहरुमा भाग लिन्थ्यौं त्यो बेलामा एकदमै सोधिन्थ्यो के यो प्रश्न त्यही भएर याद भयो के मलाई चाहिँ यो डेट देख्दाखेरि ठ्याक्कै याद भयो 31 अगस्त भनेर ओके राइट Java program that it's a simple question is to length में मैले मिटर नै राख्दिए डेटा ल त क्वेशन बुझ्यो मिटर डेटा उनको जसरी नि गर्न सकिन्छ हैन यहाँ चाहिँ मैले एक्सपेक्ट गरेको के हो भने रिटर्न गर्दाखेरि जुन सम रिटर्न गरिन्छ त्यो सम चाहिँ एज इन्टिजर डेटा हैन कि एज अब्जेक्ट रिटर्न गर्ने है गर्न त सकिन्छ जे पनि गर्न सकिन्छ तर मेरो रिस्ट्रिक्सन चाहिँ त्यो है मेरो क्वेशनमा मैले यहाँ खुलाइन क्वेशनमा लेख्न चाहिँ तर मैले भने रिटर्न गर्दाखेरि त्यो सम क्याल्कुलेट गरिसकेपछि त्यो सम चाहिँ अब्जेक्टको रूपमा रिटर्न गर्नु पर्यो
अब्जेक्ट ओरिएन्टेडमा प्राय हामी जहिले पनि अब्जेक्टलाई महत्त्व दिन्छौँ, अब्जेक्टलाई स्थान दिन्छौँ र मेम्बर मेथडै बनाएर गरौँ है। सामान्य रूपमा डेटालाई हामी जहिले पनि के गर्छौँ भने हाइड गर्छौँ, डेटा हामी अरूलाई देखाउँदैनौँ। रियल वर्ल्डमा पनि त्यस्तै हुन्छ। खासमा हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि मान्छेको व्यक्तिगत डेटाहरू हामीलाई मतलब हुँदैन भने उसले जुन अब्स्ट्राक्सनहरू क्रिएट गरेको हुन्छ त्यो अब्स्ट्राक्सन्सहरू मात्रै हामी देख्छौँ। जस्तो एउटा इक्जाम्पल, तिमी दैनिक रूपमा जे काम गर्छौ त्यो अरूलाई त थाहा हुन्छ तिमीले गर्ने मेथड्सहरू, तर तिमीले एक्ज्याक्टली कुन डेटामा प्रोसेस गर्छौ भन्ने कुरा चाहिँ थाहा हुँदैन र थाहा दिनु पनि हुँदैन। जस्तो मैले सामान्य रूपमा इक्जाम्पल दिँदा तिमी आज खाना खान्छौ भन्ने कुरा थाहा छ, कति बजे खान्छौ पनि थाहा छ, तर खानामा के तरकारी खान्छौ, कति खान्छौ खाना, कस्तो प्लेटमा खान्छौ भन्ने कुरा चाहिँ अरूलाई जानकारी दिँदैनौ, दिनु पनि हुँदैन। अघि यही विषयमा सूचना छन् कुरा भइरहेको थियो मेरो। ल यो प्रब्लम सल्भ गर्नु पर्यो। 7:03 त भइ नै सकेछ। भोलिदेखि अलिक चाँडो आउने कोसिस गर्नु नि, अनलाइनमा पनि कुराउँछौ तिमीहरू। आज चाहिँ 2 जना चाहिँ जस स्टुडेन्ट भएरै आएको थिए, लोकसरा र सूचना चाहिँ 30 भन्दा अगाडि नै आएको थिए।
सक्यो 4 मिनेट त भइसक्यो है। सागरजी बोल्नु भएको छैन, चोलाजी। अब त सकियो होला हौ। सर मैले ट्राई गरेको थिएँ सर, हेर्नु सर एउटा। ओके, रिटर्न सम इन्टिजर m, त्यहाँ मैले मिटर भनेपछि मिटरै लेख्नु पर्थ्यो, लेन्थ भनेपछि लेन्थै लेख्नु पर्थ्यो, क्लासको नाम। मिटर सम त्यो टी लाई चाहिँ तिमीले त्यसरी क्रिएट गर्नै पर्दैन नि। अनि तिमीले त्यो r + s लेख्न पाउँदैनौ नि, अब्जेक्ट त्यसरी जोड्न मिल्दैन नि। सर अब्जेक्ट यसरी जोड्न मिल्दैन सर, त्यो आर r.m लेख्नु पर्यो नि, त्यहाँ r.m + s.m लेख्नु पर्यो नि। ए r.m + s.m लेख्नु पर्यो, उता t.m लेख्नु पर्यो, t.m = भनेर लेख्नु पर्यो। अनि त्यसपछि रिटर्न टी। तिमीले अघि जुन आर्गुमेन्टको कुरा गर्दै थियौ नि, त्यसमा यहाँ आर्गुमेन्ट युज गरेको कति राम्रो हुन्थ्यो कि।
यसैमा त्यहाँ अब्जेक्ट बनाउँदाखेरि आर्गुमेन्टको अब्जेक्ट बनाइदिने नि सर रिफरेन्स जस्तो मिटर सम भन्ने जुन मेथड छ नि त्यो मेथडमा आर्गुमेन्ट दुईटा अब्जेक्ट राखेको भए ए उता त्यो दुईटालाई कल गर्ने बेलामा दुईटा अब्जेक्ट राखेर पठाएको भए राम्रो हुन्थ्यो अझ जसरी गरे नि हुन्थ्यो त्यो आर्गुमेन्ट राखेको अलि राम्रो हुन्थ्यो भन्ने कुरा मात्रै हो ए हुन्छ सर म भरे ट्राई गर्छु त्यो चाहिँ ठिकै छ म अहिले गरौँला केही छैन अरूले कसले सक्यो तिम्रो लगभग मिल्छ यो तिम्रो गल्ती त्यही हो कसैले पठाएको छैन कागज चाहिँ आउँदैन सबैजनाले आफ्नो प्रोफाइलको फोटो चेन्ज गरेर राम्रो हुन्थ्यो आफ्नो राखे हुन्थ्यो अरू आइकन राख्नु हुँदैन सर चेन्ज गरेछ सर तपाईँकोमा देखिँदैन रहेछ सर अरू सरकोमा देखिन्छ सर किन नदेखिएको त लोकसराको त देखिरहेको छ सर हामीले तपाईँले भनेको नै अपलोड गरे हो सर अनि फेरि अरू सरकोमा देखिन्छ सर ल ठिकै छ त्यो चेन्ज गरेको छ भने त ठिकै छ कोही मेरोमा चाहिँ देखिएन भन्दा नि फेरि साथीहरूकोमा नि देखिन्छ सर फेरि अरूकोमा त्यसो मेरै एन्डमा केही प्रब्लम होला कसले गर्न सकेन कसले गर्दैछ अथवा के हुँदैछ भन्नु पर्यो अपडेट चाहियो मलाई समय धेरै गइसक्यो मैले सकेन सर म अलि कन्फ्युज छु अझै अन्जानजी मिटिङ जोइन गरेर ए चोला मेरो समझ भन्दा बाहिरको कुरा हो तिमीले C++ मा त्यत्रो धेरै कोड लेखेको छौ अहिले यार त्यस्तो भन्छौ लोकसरा सर अलिकति मात्र गरे त्यहाँदेखि गरे छैन सना त्यसले हिजो मैले दिएको होमवर्कै गरेन हो क्या होमवर्क नगरेपछि कसरी हुन्छ क्या केही हेर्दैन अनि कसरी हुन्छ सम्भवै हुँदैन नि हो प्रोग्रामिङ ल्याङ्ग्वेज त म पछि पढ्छु भनेर त कुरै छैन नि हो ल ठिकै छ सो कोडमै लेख्छु मैले तिमीलाई लेन्थ भन्ने क्लास बनाउनु भनेको छु भने चाहिँ लेन्थ टेस्टर भन्ने बनाउँछु म जावा ओके मेरो क्लासको नाम के हुनु पर्यो लेन्थ मैले त्यहाँ भनेकै छु मेरो डेटा ओके मिटरलाई बाहिरबाट अरूले एक्सेस गर्न नसकोस् भनेर म प्राइभेट पब्लिकको बारेमा तिमीले बुझिसकेछौ जावामा चाहिँ कुनै पनि प्राइभेट र पब्लिक अथवा हामी भन्छौँ प्रोटेक्टेड भन्ने किवर्ड तीनटा किवर्ड छ यो C++ अनि हामीले जानिसकेका छौँ र यी किवर्डहरूको मिनिङ पनि हामीले थाहा पाइसकेका छौँ एक्ज्याक्टली सेम नै जस्तो छ झन्डै जावामा अलिकति एक दुईवटा कुरा प्याकेज भन्ने कन्सेप्ट भएको भएर केही कुराहरू आउँछन् जस्तो प्राइभेट भन्ने किवर्ड युज गर्यो भने C++ मा जस्तो नियम छ प्राइभेटको यहाँ पनि एक्ज्याक्टली सेम नियम हो प्राइभेट डेटा आफ्नो क्लासको मेम्बर बाहेक अरू कसैले नि एक्सेस गर्न मिल्दैन हैन आफ्नो क्लास भित्र एक्सेस गर्न मिल्यो त्योभन्दा बाहिर गएर कहीँ पनि एक्सेस गर्न मिल्दैन C++ मा त फ्रेन्ड भन्ने पनि कन्सेप्ट थियो त्यो पनि हुँदैन है जावामा त्यस्तो कहीँ पनि मिल्दैन त्यो प्राइभेट भनेपछि सिधै हो द्याट इज प्राइभेट हैन अनि त्यसपछि चाहिँ आउँछ पब्लिक भन्ने जुन कन्सेप्ट छ त्यो पब्लिक भन्ने जुन कन्सेप्ट छ त्यो पब्लिक कन्सेप्ट चाहिँ के हो भने सबैले एक्सेस गर्न मिल्यो एभ्रीवान हैन त्यसपछि जहाँबाट पनि एक्सेस गर्न मिल्यो र अब पब्लिक भन्ने किवर्ड हामीले लेख्दा हुन्छ प्राइभेटको ठाउँमा तर जावामा चाहिँ के हुन्छ भने तिमीले केही पनि लेखेन भने जसलाई डिफल्ट एक्सेस स्पेसिफायर पनि भन्छ जावाले केही पनि लेखेन भने चाहिँ सेम प्याकेज भित्र यो प्याकेजको बारेमा म कुरा गर्छु हामी आफै पनि प्याकेज बनाउँछौँ हामीले अस्ति इम्पोर्ट गरेको थियौँ प्याकेज तिमीलाई पनि याद छ होला युटिल भन्ने प्याकेज हामीले इम्पोर्ट गरेको थियौँ प्याकेज सेम प्याकेज भित्र चाहिँ केही पनि लेखेको छैन डिफल्ट एक्सेस स्पेसिफायर चाहिँ पब्लिक हुन्छ जहिले नि त्यही भएर हामीले यदि एउटै प्याकेजमा बसेर काम गर्ने हो भने त्यो बेलामा पब्लिक भनेर नलेखे नि हुन्छ त्यो सेम प्याकेजमा हामीले यदि पब्लिक अभाइलेबल गराउने हो भने यदि अर्को प्याकेजबाट पनि त्यो एक्सेस गर्न दिने हो भने चाहिँ त्यो बेलामा पब्लिक लेख्नुपर्ने हुन्छ त्यही भएर मेन मेथडको अगाडि किन जहिले पब्लिक लेखिन्छ भन्दाखेरि चाहिँ मेन मेथड चाहिँ
अरू कसैले एक्सेस गर्ने हो बाहिरबाट आउटसाइडरले एक्सेस गर्ने हो भनेको जहाँनिर तिम्रो जावा भर्चुअल मेसिनबाट एक्सेस हुने कुरा हो हैन मेन फंक्सन त्यसको लागि चाहिँ मेन मेथड त्यही भएर त्यसको अगाडि जहिले पब्लिक लेख्नु पर्यो हो अब प्राइभेट भन्ने कीवर्ड हामीले यसरी लेखिसकेपछि मैले बनाउने जुन मिटर भन्ने जुन भेरिएबल बनाउँछु यो भेरिएबल अब के भयो प्राइभेट भयो यसलाई कसैले एक्सेस गर्न मिलेन आफ्नैबाट मात्र एक्सेस गर्न मिल्यो त्यसैले मिटरको भ्यालु इनिसियलाइज गर्नु छ भने हामी आफैले मेथड बनाउनु पर्यो अथवा कन्स्ट्रक्टरबाट इनिसियलाइज गर्नु पर्यो त्यो तिम्रो इच्छा म कन्स्ट्रक्टर नै युज गरिरहेको छु यहाँनिर इनिसियलाइज गर्नलाई डिफल्ट कन्स्ट्रक्टरमा चाहिँ के गरौँ भने मिटरको भ्यालु -1 राख्दिउँ ल इनिसियलाइज गराएन भन्ने कुरा बुझोस् भन्नलाई ठीक छ अनि यो सामान्यतः माइनस लेख्ने चलन हुन्छ यो त इनिसियलाइज गरेको छैन भन्ने कुरा इनिशियल भ्यालु दिनको लागि युज गर्ने चलन हुन्छ यो नम्बरहरुमा मैले त्यही प्र्याक्टिस युज गर्न खोजेँ मात्रै हो मैले यहाँ इन्टिजर यम भन्ने युज गरेँ मेरो जुन मिटर भन्ने भ्यालु छ त्यसमा यम लेखेँ मैले अघि दिस कीवर्ड युज गरेको थिएँ त्यसको मिनिङ त तिमीले बुझेकै होला मैले अस्ति पनि कुरा गरिसकेको छु हैन मैले यहाँनिर भेरिएबल फरक बनाएपछि मैले त्यो दिस भन्ने कीवर्ड लेख्नु पर्दैन हैन अब मलाई जोड्नु छ जोड्नको लागि मैले नाम म एडै लेख्छु है मेथडको नाम एडै लेख्छु र मसँग भित्र के हुनु पर्यो भन्दाखेरि दुईटा अब्जेक्ट चाहियो एउटा मैले ए भन्ने बनाएँ म दुईटा बनाउँछु है अर्को बी भन्ने बनाएँ यो काम तिमीले गरिसकेछौ के पहिले नै C++ मा तिमी अर्को एउटा अब्जेक्ट भित्र आएर बनाऊ ए बी ल सी भन्ने बनाएँ अथवा टेम्पोररी भनेर टेम्प भन्ने बनाए नि हुन्छ यो मलाई शब्द चाहिँ यो टेम्प भन्ने शब्द चाहिँ मन पर्दैन खोइ किन मन पर्दैन थाहा छैन हैन यसको विषयमा मैले कुरा पनि गरेको थिएँ होला के न्यू लेन्थ आर्गुमेन्टमा चाहिँ मैले लेन्थ ए लेन्थ बी लेखेँ किनकि आर्गुमेन्ट भनेको चाहिँ यो रिफरेन्स नै क्रिएट गरे हो उताबाट आउँछ भन्न खोजेको जसले यसलाई कल गर्छ यो एड भन्ने मेथडलाई जसले कल गर्छ त्यहाँबाट ए र बी ले भ्यालु रिसिभ गर्छ तर टेम्प भन्ने जुन अब्जेक्ट मैले बनाएँ त्यो अब्जेक्टलाई इनिसियलाइज गर्नु जरुरी छ त्यसको भ्यालु हामीले अब्जेक्ट क्रिएट गर्न जरुरी छ रिफरेन्स मात्रै बनाएर त्यसमा असाइन गर्न मिलेन हैन त्यसैले हामी यहाँनेरि त्यसरी लेख्ने भयौं अब यो टेम्पको जुन हामीसँग भएको मिटर छ टेम्प डट मिटर यसको भ्यालु कहाँबाट आउँछ भन्दाखेरि ए डट मिटर प्लस जोड्नु छ नि त हैन बी डट मिटर यो कुरा त हामीले पहिले नि गरेछौं यो बी र ए मा भएको जुन मिटर छ हिजो मैले भिजुअलाइज गरेर देखाएको पनि थिएँ तिमीहरुलाई हैन हरेक चोटी जब मैले यसरी अब्जेक्ट क्रिएट गर्छु ए र बी भन्ने यहाँ त अब्जेक्ट यो त रिफरेन्स देखिन्छ यहाँ तर यिनीहरुको भ्यालु आउँछ उता प्यारामिटरबाट हैन आर्गुमेन्ट भएर आउँछ नि हो यो ए र बी ए डट मिटर बी डट मिटरको भ्यालु अब आएर टेम्पको मिटरमा बस्यो मैले रिटर्न गर्न चाहेको के हो अब्जेक्ट हो सम त्यो भनेको लेन्थमा छ अघि लेखेको कोड र यो कोड त एक्ज्याक्टली सेमै त छ नि हैन टेम्प भएपछि मेरो काम सिद्धियो यो क्लासमा मैले गर्न खोजेको काम सक्यो अब म यसलाई एक्जिक्युसन गर्नलाई यसको बाटोमा लाग्छु मैले क्लासको नाम टेस्टर राख्दैछु त्यो लेखेकोमा त केही समस्या नआउनु पर्ने हो कोडमा तिमीले लेख्ने बानी चाहिँ गर्नु पर्यो लेख्ने बानी नै गरेन भने त कसरी हुन्छ र अब यसको हामीले क्याल्कुलेसन गरेपछि चाहिँ हामीलाई त्यसको रिटर्न गरेको भ्यालु रिसिभ गर्नु छ हैन मैले यहाँ त अरु के गर्नै परेन यसलाई एक्जिक्युसन गर्नको लागि लेखेको त हो ओके यहाँ भित्रबाट मैले के गर्नु पर्यो ए र बी दुईटा अब्जेक्टको भ्यालु त मैले पठाउनु पर्यो त्यो पठाउनको लागि मैले के गर्छु भने दुईटा अब्जेक्ट बनाऊ नाम तिम्रो इच्छा हो नाम तिमी जेसुकै लेख उता एबी लेखेछ यहाँ पनि एबी नै लेख्न पाउँछौ केही फरक पर्ने वाला छैन मैले दुईटा अब्जेक्ट बनाएँ म यिनीहरुको भ्यालु इनिसियलाइज गर्छु न्यू मैले कन्स्ट्रक्टर बनाएकै छ रेस्पेक्टिभ कन्स्ट्रक्टर म त्यसको भ्यालु राख्छु एउटा मिटरको भ्यालु 20 राख्दिए को मिटरको भ्यालु ल 50 राखौं यसमा त कसैलाई समस्या छैन होला छैन नि हैन हैन सर छैन सर अब मैले के सर त्यो एडमा एड भन्ने जुन हाम्रो मेथड छ नि सर त्यसमा डाइरेक्ट पठाउन मिलेन हैन सर त्यो रिफरेन्स मात्र बनेको हुनाले हैन सर
रिफरेन्स त पठाउनु ए र बी त पठाउन मिलेन ए र बीमा त भ्यालु त राख्नु पर्यो नि हैन पहिले अब्जेक्ट बनाएर पठाउनु पर्यो नि त्यो रिफरेन्स बनाएर पठाउन पाइएन किनकि रिफरेन्समा त त्यसमा एड्रेस मात्रै हुन्छ त्यसमा त भ्यालु हुँदैन हैन त्यही भएर हामीले अब अब्जेक्ट पास गर्नुपर्ने छ अब्जेक्ट पास गर्दाखेरि खासमा यो ए र बी कै रिफरेन्स जाने हो त्यहाँ खासमा हैन ए र बी जुन मैले बनाएको छु ए बी कल बाइ भ्यालु र कल बाइ रिफरेन्स भन्ने सुनेछौ नि छौ नि है सुन्न चाहिँ सुने सर हो सुनेछौ भनेपछि कल बाइ भ्यालु भनेको चाहिँ हामीले अब्जेक्ट बाहेकका अरू कुराहरू एरे र अब्जेक्ट भनौँ न बाहेकको अरू एरे पनि जावामा त अब्जेक्टै हो यदि हामीले चाहिँ इन्टिजर क्यारेक्टर फ्लोट डबल यी डेटाहरू पठाउँछौँ भने तिनीहरू कल बाइ भ्यालु हुन्छ तर हामीले यदि अब्जेक्ट पठाउँछौँ भने चाहिँ फङ्सन जुन मेथडमा भनौँ जावामा तिनीहरू चाहिँ कल बाइ रिफरेन्स हुन्छ रिफरेन्स भन्नेको अर्थ बुझेको छौ नि हैन सबैले कल बाइ रिफरेन्स भयो भने के हुन्छ रिफरेन्सले एड्रेसबाट गर्छ हैन सर भन्न खोजेको यहाँबाट जे आर्गुमेन्ट म यहाँ पास गर्छु त्यो आर्गुमेन्टको एड्रेस त्यसको रिफरेन्स चाहिँ उहाँ पठाउने भएकोले गर्दा यहाँ जे चेन्ज गरिन्छ त्यो चेन्ज गरेको यहाँ देखिने भयो हैन हजुर हो त्यसको अर्थ त्यस्तो हुन्छ है अब मैले यहाँ चाहिँ तिमीलाई गाह्रो नहोस् भन्नलाई म के गर्छु भन्दाखेरि चाहिँ म अर्को एउटा अब्जेक्ट नै बनाउँछु यहाँनिर हैन सी भन्ने बनाएँ C is equal to A dot add B गर्ने सर इक्वल टु हैन आर्गुमेन्टमा मैले दुईटा राखेको छु हैन ए डट बी नलेख्ने हामी के गर्ने भन्दाखेरि चाहिँ ए र बी जोडेको भन्नलाई म यहाँ सी नै युज गर्छु सी नै युज गर्न पाइहालिन्छ यसरी सी इक्वल्स टु सी डट सी ले नै कल गर्दिने एड त्यसमा ए र बी पठाइदिने नि सर छ यो एड भनेपछि मैले ए र बी पठाउने हो यहाँ यो तिमीलाई सजिलो होस् भने यहाँ एउटा अब्जेक्ट कम युज गर्दा नि हुन्छ हुन चाहिँ हैन अघि बाबुलाले यहाँ भन्दै थियो नि एउटा अब्जेक्ट कम युज गर्दा नि हुन्थ्यो मैले तर यहाँ युज गरिन ल अब यो भ्यालु आएर जब मैले ए र बी मैले भ्यालु पठाएँ ए र बी भने 20 र 50 पठाएँ 20 र 50 मैले पठाएँ यिनीहरूले रिसिभ गर्यो 20 र 50 यहाँ जोडेर यसमा आएर बस्यो 70 बस्यो नि हैन मैले यहाँबाट रिटर्न गरेको 70 कसले रिसिभ गर्छ सी ले रिसिभ गर्छ हो कि हैन भेरिफाई गरेर हेर्नलाई के गर्न सकिन्छ हामी यहीँबाट सिस्टम यहाँबाट डिस्प्ले गरेर हेर्न सकिन्छ यहाँ अब सकिँदैन डिस्प्ले गरेर हेर्न किन सकिँदैन थाहा छ सी डट मिटर किन लेख्न सकिँदैन थाहा छ यहाँ मैले अहिले सी डट मिटर लेख्न सक्दिनँ क्या अघि जसरी लेखेको थिएँ नि डिस्प्ले गर्दाखेरि यहाँ सक्दिनँ किन सक्दिनँ कसले भन्छ मलाई म यहाँ यसरी सिधै डिस्प्ले गर्न सक्दिनँ सी डट मिटर भनेर किन सक्दिनँ कसले भन्छ यो गल्ती हुन्छ सर यसले सी मात्र लेख्दा नि डिस्प्ले हुन्छ नि सर किनकि माथि हामीले सी मा इनिशियलाइज गरिसकेको छ नि त सर त्यो अब्जेक्टलाई सिधै डिस्प्ले गर्न पाइँदैन नि हो मैले यो सी डट मिटर किन लेख्न पाउँदिनँ ए सर माथि प्राइभेट बनाएको छ सर त्यो भन न एक्सेस डिनाइड हुन्छ त्यसैले म यो लेख्न पाउँदिनँ यो स्टेटमेन्ट यहाँ लेख्न पाउँदिनँ त्यसो भए मैले के गर्नु पर्यो भने अब हामी सी प्लस प्लस पढ्दा जहिले एउटा इनपुट र आउटपुट भन्ने मेथड बनाउँथ्यो नि याद छ सर त्यो बनाएको छ सर हामीले त्यो यहाँ पनि एउटा डिस्प्ले भन्ने मेथड बनाऊ तिम्रो इच्छा है अझै नाम दिएर राख म डिस्प्ले भन्ने मेथड बनाउँदैछु डिस्प्ले भन्ने मेथड बनाउनु पर्यो यसमा मैले मिटरको भ्यालु डिस्प्ले गर्नु पर्यो त्यो अघि लेखेको जुन कोड छ नि सिस्टम डट आउट डट प्रिन्टएलएन म यहाँ ल्याएर कपी गर्छु है यसमा मैले डिस्प्ले गरेँ यहाँ अघि हैन यसरी लेख्न सक्छु के ठीक छ यहाँ मिटर मात्रै लेखिन्छ थाहा छ नि हैन किनकि आफ्नै सेम क्लास भित्र यो मेम्बर एक्सेस गर्नलाई अब्जेक्टको आवश्यकता पर्दैन यहाँ यसरी एक्सेस गर्न मिल्दैन यो एक्सेस डिनाइड हुन्छ मैले गरेर देखाउन पनि सक्छु तिमीलाई अहिले कमेन्टमै राखेँ मैले पछि यसको बारेमा यहाँ कुरा गरौँला अब यसले करेक्टली त्यो मेथडलाई कल गर्नु पर्यो त्यो भनेको सी डट डिस्प्ले यसरी कल गर्यो भने अब यो डिस्प्ले कल हुन्छ यसको भ्यालु डिस्प्ले हुन्छ सी मा भएको मिटर डिस्प्ले हुन्छ ए मा भएको मिटर डिस्प्ले गर्नु पर्यो भने ए डट डिस्प्ले बी मा भएको मिटर डिस्प्ले गर्नु पर्यो भने बी डट डिस्प्ले ठीक छ हामी यसरी डिस्प्ले गर्न सक्ने म करेक्टली काम गर्छ कि गर्दैन भेरिफाई गरौँ पक्क मेरो स्क्रिन शेयरिङ म चेन्ज गर्छु यति भएपछि यसलाई एक्जिक्युट गर्न जाउँ सर यसको त्यो
अघि हामीले रिटर्न गरेको थियो नि सर। ए त्यहाँ स्मल क्यापिटल भएछ, बिग्रेछ, कतै बिग्रेछ हो कि के भन्छ यसले? सर यो जस्तो कि यो रिटर्न गरेको छ नि सर हामीले, त्यसमा खासै प्रब्लम हुँदैन नि सर। टाइम डट मिटर गरेको छ नि केमा? जुन त्यो तपाईको 13 नम्बरमा सर। यहाँ भन त 13 लाइन। टाइम डट मिटरमा चाहिँ अब हामीले रिटर्न गर्दा चाहिँ फेरि टाइम मात्र गर्यो नि त हैन सर? रिटर्न गरेको हो नि त। अन्त यसले प्रब्लम ल्याउँदैन नि सर खास? कहाँ प्रब्लम आउनु, यो त यसको सुन्दर पक्ष नि यही हो। यहाँ हेर, अब यहाँ पो अहिले एउटा क्लासमा मिटर मात्रै छ, यहाँ मसँग अरू 3-4 वटा डेटा पनि हुन सक्छ नि हैन? सक्छ नि। हजुर हो यो 3-4 वटा डेटा सबैलाई बन्डलै गरेर रिटर्न गर्ने हो क्या। अब्जेक्ट रिटर्न गर्नुको एउटा खास उद्देश्य भनेको के हो भने तिमीले बन्डल नै रिटर्न गर्ने हो क्या एकैचोटि। जसरी तिमीले सी पढ्दाखेरि स्ट्रक्चर भेरिएबल रिटर्न गर्थ्यौ नि, याद छ? गरिन्छ सर त्यसमा। हो एक्ज्याक्टली त्यही काम गर्न खोजा हो। हामीले त सीमा पनि पढेछौँ यो कुरा, सी प्लस प्लस पनि पढाएको छौँ, अब अहिले जावामा पनि त्यही कुरा आइरहेछ। कुरा एउटै नै हो, उस्तै खालको छ, सिन्ट्याक्स लेख्ने शैली पनि सेम छ। रिटर्न टाइप यहाँ छँदैछ, हामीले यसको रिटर्न गरे। अब तिमीले यदि टेम डट मिटर रिटर्न गर्न चाहन्छौ नि त्यो पनि पाउँछौ, तर यहाँ तिमीले इन्टेजर टाइप लेख्नुपर्छ। त्यो भनेको अब्जेक्ट रिटर्न गरेको भएन। एउटा मात्रै डेटा रिटर्न गर्नु छ भने इन्टेजर लेख्न पाउने भयो। तर मैले अब्जेक्ट नै बन्डल गर्नुको फाइदा के हो नि, यहाँ धेरैवटा डेटा छ भने त्यो सबै एकैचोटि रिटर्न हुने भयो नि त, त्यो फाइदा छ नि त यसमा। ए हुन्छ सर। है अब यो कन्सेप्ट त्यो हो के त्यसमा चाहिँ। कि अघि मैले त्यहाँ क्यापिटल र स्मल बिगारेको छु मैले, त्यही भएर त्यसमा एरर आइरहेको थियो। त्यही हो, यसलाई एक्जिक्युट गरेर हेरौँ। 70 किनकि 50 र 20 जोडे हामीले 70 भयो हैन? त्यो भेरिफाई गरेर हेर्न मन लाग्छ नि, यो नम्बर चेन्ज गरेर हेर्न मन लाग्छ नि, यो पनि चेन्ज गरेर हेर्न सक्छौ तिमीले आफूले गरेको मिल्छ मिल्दैन भन्ने कुरा भेरिफाई गर्नलाई। तर तिमीले कोड लेख्दाखेरि यो कोडमा मैले चाहिँ केही नयाँ देख्दिनँ हैन? अब तिमीलाई चाहिँ नयाँ लाग्छ किन, मलाई अचम्म लाग्छ, किनकि तिमीले यो पहिले पनि लेखिसकेको हो, तिमीले अब अल्छी गरेको मात्रै भन्छु म चाहिँ। हाम्रो समय पनि सकिएछ। अब तिमीलाई होमवर्क सुन, तिम्रो होमवर्क के हो भने हिजो पनि मैले सेम होमवर्क दिएको थिएँ, पहिले जति पढ्दाखेरि जे गर्थ्यो भनेर भनेको थिएँ। अबकोमा चाहिँ याद के गर भने होमवर्क के भने हामीले विभिन्न कुरा जोडेको थियौँ, फिट र इन्च जोडेको थियौँ, मिटर सिएम जोडेको थियौँ हैन, टाइम जोडेको थियौँ, आवर मिनट सेकेन्ड। यो जति पनि प्रब्लम हामीले गरेको थियौँ नि सी प्लस प्लसमा, हो त्यो खालको प्रब्लम सबै गरेर आऊ। हुन्छ सर, यो गर्छु सर। ओके, थ्याङ्क यू क्लास। थ्याङ्क यू सर। थ्याङ्क यू सर। सर